So hello everyone, आज चाहिँ म केको ब्लग बनाउन गइरहेको छु भने आज चाहिँ म केरे सिल्भर प्ले बटन को बारेमा चाहिँ अनि ब्लग बनाउन गइरहेको छु अनि मेरो सिल्भर प्ले बटन चाहिँ आइसकेको छ अनि YouTube बाट अनि सो आज मरो प्रश्न आछ अनि त्यही सिल्भर प्ले बटन लिन गइरहेको छु प्रश्न अब एकछिन पछि मेरो घर आउँछ स्कुटी लिएर अनि त्यसपछि चाहिँ हामी प्रश्न र म चाहिँ अनि स्कुटीमा चढेर अनि भरतपुर जाने छौं अनि भरतपुरमा गएर हामी अनि सिल्भर प्ले बटन लिने छौं कोरियर बाट चाहिँ मेरो साथीले अनि त्यो सिल्भर प्ले बटन अनि राखिदिएको छ लिएर उसको घरमा अनि हामी चाहिँ उसको घर जाने छौ फर्स्ट अफ अल अनि त्यसपछि उसको घर गएपछि अनि हामी त्यो हाम्रो सिल्भर प्ले बटनहरू लिने छौं अनि त्यसलाई हामी ओपन पनि गर्ने छौं अनि राम्रोसँग ओपन गर्ने छौं अनि तपाईलाई देखाउने छु अनि प्रसन्न चाहिँ अब आउँछ होला अनि म चाहिँ प्रसन्नको वेट गर्दै छु सो गाइस प्रसन्न पनि आइ सकेको छ प्रसन्नले धेरै नै निकै नै टाइम लाग्यो तर प्रसन्नले 2 बजे जानी भनेको थियो तर 2 बजे सक्यो सो गाइस हामी जान लागेको छ यहाँ चाहिँ मेरो मम्मी छ ल मम्मी हामी जान्छु ल प्रसन्न रेडी छ अब हामी चढेर नारायण घाट जान्छु अब वेदर एकदमै ब्याड छ पानी पर्ला पर्ला जस्तो भइरहेछ अनि प्रसन्नले 2 बजेको टाइम दिए त ठ्याक्क 2 बजे आयो अब 2 बजे हामी हिँड्ने छौँ 2 बजे 9 मिनट गएको छ सो हेरौँ अब के हुन्छ हामी जान्छु ल बाई गाइस अहिले चाहिँ 2 बजे 10 मिनट गएको छ होइन प्रसन्नले अब कति बजे पुगाउँछ आइसकेको छौँ हामी केबलका कट्यौँ अहिले केबलका कट्यौँ बिस्तारै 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 मेरो जुत्ता जति पटाले नि जिरोमै छ के त्यो परिवर्तन नाप्न नसके हो के प्रश्नको रफ्तारले चाहिँ हेर त्यो नाप्न गाह्रो रफ्तार छ के प्रश्नसँग प्रश्नले कहाँ कहाँ ल्याउ हे हो ए भएको सेट म त क्लिप खिच्ने बिर्सेछु होइन आइ एम रियली सरी होइन क्लिप खिच्न पाएन भन्न के बिर्सेछु नि अँ क्लिप खिच्नै पाएन सरी मैले के बोलेछु त्यो सिधो ट्रक छ नि जुन हामीभन्दा अगाडिको त्यो सिधो ट्रक चाहिँ अघि नै के अरे उताबाट बस ओभरटेक गरेर आएको थियो होइन तर त्यो ट्रक चाहिँ आफ्नै लाइनमा थियो आफ्नै बाटो हिँडेको थियो ठुलो एउटा टुरिस्ट गाडी होइन टुरिस्ट बस होइन सिधै आएर त्यसको अगाडि के आम्बो यार हामी त कन्ट्रोलै गर्न नसकेर होइन हाम्रो गाइस मैले भन्नु खोजेको के हो भने त्यो सिधो ट्रक चाहिँ अघि हिँड्दा एक्सिडेन्ट हुन लाग्यो अनि हामी उठ्ने चिसो भयो अनि सो गाइस म चाहिँ प्रसन्नसँग यो सेकेन्ड टाइम हो है गाइस नारायणहरूको यात्राको लागि होइन गाइस अनि के हुन्छ मलाई थाहा छैन अस्तिको पालो म रुन आँसु भयो अब यो पालो के हुन्छ मलाई थाहा छैन मेरो आँखैभरि आँसु आँसु छ गाइस अनि म आउट अफ कन्ट्रोल म बोलिरहेको छु के बोल्ने यो सेकेन्ड टाइम हो म अस्ति एकचोटि फर्स्ट टाइम आएको थिएँ म जिन्दगीमा यसो चढ्दिनँ लङ लङ ड्राइभमा भनेर सोचेको थिएँ अनि आज बाध्यताले गाइस बाध्यताले चढ्नु परिरहेको छ है करले होइन गाइस अहिले रहरले होइन करले चढ्नु परिरहेको छ बिकज अफ आवर सिल्भर प्ले बटन के गाइस होइन तपाईँहरूको र हाम्रो सिल्भर प्ले बटनको लागि अनि आज हामी त्यही यात्रामा जाँदैछौँ त नि गाइस अनि जसरी लिनु त पऱ्यो है अनि तपाईँहरूको लागि अनि एउटा भ्लग बनाऊँ भन्ने सोच विचारले मैले प्रसन्नलाई आज अनि त्यहाँसम्म पुऱ्याइदिनु भन्ने निमन्त्रणा गरेँ अनि प्रसन्नसँग चढ्दैछु डर लागिरहेको छ आँखाभरि आँसु छ के गर्ने हो म थाहा छैन है गाइस है पानीको छिटानी हानिरह माथिबाट घामी लागिरह के हुनु खोज्छ यो वेदर थाहा होइन म त डरलाई सिक्यो पर्सन यी पर्सन पर्सन त फ्री स्टाइल खत्रै छ फेरि पट्टास तरिकाले छ गाइस है गाइस वी आर इन मुगलिन बजार हामी मुगलिन आइसकेका छौँ प्रसन्नसँग यो गाडी चाहिँ अघि नै देखि नै हामीलाई ल्याङल्याङ गरिरहेको छ अगाडिदेखि लिएर सो हामी यो गाडीलाई कट्नु पाए हुन्थ्यो भन्ने सोच छ तर अहिले हामी हतार गर्नेछौँ बिस्तारै चिल्पारामा गर्नेछौँ हामी मुगलिनमा छौँ अहिले प्रसन्न र म मुगलिनमा प्रसन्नले मलाई मुगलिन कति बजे ल्याइदियो भने 2:18 हामी मुगलिन आइसकेका छौँ अघि हामी 2:10 हिँडेको थियौँ भने 18:00 हामी यहाँ आइसकेको छौँ तपाईँहरू आफै सोच्नु सक्नुहुन्छ होला हामी कतिको रफ्तारमा कुदिरहेको छ यो गाडी पनि नारायणघाट जानुभएको छ ठिक गाइस हामी चाहिँ नारायणघाट आइसकेका छौँ नारायणघाट छिरिसकेका छौँ अनि प्रसन्नले चाहिँ हामीलाई अनि प्रसन्नले चाहिँ मलाई होइन के अरे
Manoj! Hello, Manoj, kaso timi kaso? Guys, yo yo ani, amro sathi ko ghar ho, Manoj sathi ko ghar, prasannale lera aidisakeko chu hamilai Manoj sathi ko ghar ma. Mal 57 ma haina, 50 ma lera ho, Narayanghat duile jire hamile. Hai, jaile sike hera ni, tara maile ghari herda chai, aur 57 thiyo. Hami titiko raftar ma aaye, aankhai bhari aansu aansu chha tyo hawale hanera chasma laun pani raicha. Ho sathi ke sal ro. Manoj आउँदै छ अनि हामी चाहिँ मनोजको घरमा एकछिन बसिरहेको छु उला वेट गरेर अनि वाइबसि हामी ओपन गर्ने छौ अनि ओपन गर्ने छौ हामीहरुको गाइस मनोज चाहिँ आइ सकेको छ है अब मनोजको एन्ट्री हुन्छ यो ढोकाबाट 1 2 3 हैन 2 3 मनोज मेरो साथी आइ सके है हाम्रो साथी आइ सकेको छ के छ सञ्जय छौ नि र मनोज साथी आइसकेको छ हामी उहाँकै घरमा छौँ र उहाँलाई नै वेट गर्दै छौँ वेट गर्दै थियौँ के गर्ने नेपाली ग्रामर पनि आउँदैन इङ्ग्लिस ग्रामर पनि आउँदैन ठ्याक्क प्रश्नलाई तिम्रो घर चिने रहेछ नि त नि अनि हामी ठ्याक्क तिम्रो प्रश्नको पुरा मेमोरी पावर पुरा सोच्दै सोच्दै अनि हामी यहाँसम्म आएको हेलो ल गाइज हामी अब के हेर अब हामी ढिला नगरिकन हामी सिल्भर प्ले बटन ओपन गर्नेछौँ हामी त्यही हो होइन साथी होइन मन साथी हो है ल है त प्रसन्न यहाँ एक्लै बसिरहेको छ अनि थ्याङ्क यू सो मच है मनोज अनि हामी आउनु नपाएको बेलामा चाहिँ मनोजले ठ्याक्क अनि राखिदियो मैले भनेको भरमा मनोजलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मनोज अनि प्रसन्नलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ यस्तो रफ्तारमा हामीलाई यहाँ म हामीहरूलाई चाहिँ नारायणघाटमा ल्याइदियो तपाईँ हामीलाई प्रसन्नको यसले खाजा खानु पर्दैन नि भने होला अलिक खाजा खुवाउनु पर्छ भाइ के हाम्रो गाइज हाम्रो सिल्भर प्ले बटन यहाँ छ अब हामी ओपन गर्नेछौँ ल कुकुरहरूलाई त्यसरी मसाएर गाइज मैले सोचेको थिएन यार मनोजले यस्तो गर्दैछ आमा हो नि त म निशब्द भएँ साथीहरू म निशब्द भएँ म साँच्चै निशब्द भएँ थ्याङ्क यू सो मच पर्सन हेर्न के भइरह प्रसन्नको प्लानले गाइस म त साँच्चै निशब्द भएँ है
Congratulations. Happy 100k. Thank you. Monos that in Jemma, Monos Satellite, the radio on the bad, cast Monos Satellite, the Kiga, any Molly Swazin, ten of Monos to surprise the Prince on the Roda, the Rikusi, two Molgolin Swazin, next to go. For some key, what is it? Thank you so much, Monos. Thank you. Not only me. I'm your go. Thank you so much. Jigen, then you was a G, so I thought he was one day. But in the I'm on the sort of guy. Guys, you super play button, eh? Amro. Bonnie Matro, Amro. Silver play button. Molly Swazen, can I say Ponzo Lava? Never any Pie Pony Alley. खुशी लायो मैले कहिले नि सोचे थिएन यो पाउँछु होला भनेर अनि मैले नसोचेको कुरा पाएको छु अनि म एकदमै खुशी छु अनि तपाईहरुको माया तपाईहरुको सपोर्ट अनि तपाईहरुको प्रेमले चाहिँ अनि यो पाएको छु अनि म आज एकदमै खुशी छु र हामी यसके लागि है गाइस यसके लागि हामी यहाँ सम्म यसरी भागदौड गरेर आयौं अनि हाम्रो यात्रा नि लगभग राम्रै भयो प्रसन्न छ हाम्रो प्रो राइडर सो हामी आएको छु यही हो गाइस अब यो पनि सुरु खोलेर देखाइदिइ हालौं न है अलिकति टलक टलकी हालछ कि Guys, so no zigzag in the chat. So, guys, you silver play button money. Oh, have you the race? Oh, the race. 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 Oh,
सजाएर राख्नै पर्छ अनि तपाईहरुले गर्दा नै भएको हो म बारम्बार भनिराछु किनभने तपाईहरु बिना यो एकदमै असम्भव थियो त्यही भए कारणले खुसी छु सो यही हो अनबक्सिङ को भिडियो छ गाइस अहिलेको लागि ओपनिङ चाहिँ यति नै हो गाइस ओपनिङ यही हो यो पाउँछ ब्लगिङ यो अहिले अहिले खाजा खाबी थिए हो के थाहा गाइज म है सुरुमा युट्युब च्यानल खोल्ने बेलामा मैले जम्मैजनालाई पठाएको थिएँ मेसेन्जरमा गाइज त्यही पनि म सुरुमा कभर सङहरू हाल्थेँ अनि कभर सङ क्रिस्चियन सङहरू हाल्थेँ अनि त्यसपछि सबैलाई लिङ्क पठाउँथेँ अब को कोले गरे थाहै छैन फर्स्ट सब्सक्राइबर चाहिँ को भनेर थाहा छैन है गाइज तर पनि तपाईँहरूले मलाई माया गर्नुभएको छ थ्याङ्क यू सो मच यो नहाल्ने त्यहाँ यो छिर न यो प्लास्टिक हाल्नु न पानीले यसो केही भइहाल्यो भने नि यसो तर मनोजले यस्तो धेरै चाहिँ गर्नुपर्ने हो कि यस्तो ठुलो काम गर्दैछ मनोजले यार धेरै धेरै धन्यवाद यार थ्याङ्क यू सो मच मनोजले कस्तो खुसी लाग्यो यार साँच्चै मैले सोचेको थिएन 1% सोचेको थिएन मलाई यसरी केक ल्याइदिन्छ मनोजले यताउता गर्छ होला साथीहरूलाई बोलाएर यसो सेलिब्रेसन मनाइदिन्छ आमामा म 1% सोचेन कि जस्ट म चाहिँ केही सोचिरहेको थिएँ भने आउँछु बाँधेर जान्छ यसरी यस्तै हो धन्यवाद भन्न चाहन्छु मनोजलाई चाहिँ मनदेखि नै थ्याङ्क यू सो मच तलको चाहिँ छिर्ला माथिको चाहिँ अलिक प्रश्न हाँसे प्रश्नलाई के सोचे प्रश्न हामी क्याफे जाँदैछौँ मनोजले हामीलाई क्याफे लाग्दैछ अनि कफी सफी खाने हो रे के गर्ने हो रे प्रश्न यहाँ छ हाम्रो केटाहरू गाइजहरू त्यहाँ पछाडि छ होइन पछाडि छ गाइस के न के हुन्छ गाइस हामी फाइनली क्याफे पनि नजिकको रहेछ धेरै कठिनाइ पूर्वकमा हामी आइसकेको छु सो हामी भित्र छिर्नेछौँ गाइस अब चाहिँ हामी प्रसन्नको घर जाँदैछौँ क्याफेबाट छिरेर आज हामी त्यही बस्ने कुरा भयो पानी एकदमै परिरहेको छ वेदरले हामीलाई जिस्काइरहेको छ सो त्यसो भए हामी जाँदैछौँ प्रसन्नले त्यहाँ राइड गर्दैछ सो गाइस हामी तपाईँहरूलाई त्यहाँ प्रसन्नको घरमा भेटेर हामी भ्लगिङ गर्नेछौँ ओके अहिलेको लागि चाहिँ ल अब चाहिँ हामी भ्लगिङ गर्नु गइरहेको छु अनि प्रसन्न मलाई दुवैजनाले गोरु गोरु देखाइरहेको छ अनि गोरु कालोको कुरा किन के प्रवेश चुप लगाएर कुरा काम गर्नु थियो त्यही हो गाइस हामी चाहिँ आजको भ्लगिङ गर्नु गइरहेको छौँ अनि प्रसन्नले के भन्छ होला आज प्रसन्नको के दुई चार शब्द छ र के छ कस्तो छ आज मलाई लास हाँसो ल्याएर प्रवेश देखेर है त्यो कुरा चाहिँ अलिक गाह्रो पर्छ किन हाँसो भयो त्यो भन्दिनँ म ठिक छ त्यो मलाई मात्रै थाहा छ अनि यो हेर्ने भिडियो मान्छेलाई अर्को एकजनालाई दुईजना तिनजना को को छ थाहा छ तर जे होस् हामी एन्ड गर्नु गइरहेको छौँ र थ्याङ्क यू सो मच गाइस तपाईँहरूले सुरुदेखि अन्तिसम्म हेर्नुभएकोमा ब्लग छोटो लामो हुनसक्छ खुसी भएर हेरिदिनु होला अनि निश्चल द बाई तलाई सम्झ तपाईँलाई भन्छु है म किन माया लाग्यो यसको बाई